यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुशील थापा। उहाँ गुणस्तर अध्येता हुनुहुन्छ। उहाँसँग आज म हाम्रो राष्ट्रिय स्वास्थ्य नीति कस्तो हुनु पर्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यसकारण हाम्रा लागि यो जरुरी रह्यो। यतिखेर मानव जीवन बहुत सङ्कटमा छ। विश्वको अवस्था हेर्ने हो भने उनीहरू धेरै सङ्कटबाट गुज्रदै अलि मत्थर हुँदै गएको त्यस्तो देखा पर्छ। खास गरी युरोप, अमेरिकन देशहरू जो समृद्ध देशहरू छन् र चीनलाई पनि हेर्न सकिन्छ। तर नेपाल, भारत, पाकिस्तान लगायतका एसियन मुलुकहरू अप्ठ्यारो स्थितितर्फ उन्मुख छन्। यो विश्वको अवस्था हेर्दा विश्वमा 16.5 करोड सङ्क्रमित मानिसहरू भएका रहेछन्। त्यसमध्येमा 34 लाखको मृत्यु भइसकेको अहिलेसम्मको त्यस्तो देखा पर्दछ। 14 करोड लगभग निको भएर घर फर्केको त्यस्तो देखिन्छ भने नेपालको अवस्था हेर्दा 4,62,218 जना सङ्क्रमित। अहिले यतिखेर हामी बहस गरिरहेको यस बेलाको समयसम्म हेर्दा 4,62,218 जना मानिस सङ्क्रमित भइसकेको। त्यसमध्येमा 5,215 को मृत्यु भएको र 3,45,523 जना चाहिँ निको भएर घर फर्केको। यो मैले जो सङ्ख्या यहाँहरूलाई बताएँ, यो पछिल्लो अवस्था हेर्दा भयावह छ हाम्रो पनि स्थिति। तर यसलाई जसरी पनि सम्हाल्नु जरुरी छ। सम्हाल्ने कसले? हामी सरकारको कुरा गर्छौँ, नागरिक समाजका अगुवाहरू अलि सचेत हुनुपर्ने कुरा पनि गर्छौँ। तर यावत हेर्दाखेरि विश्वका विभिन्न शक्तिशाली देशहरूले जसरी सम्हाल्न सकेका छन्, उनीहरू अनुकूल अवस्थामा गइसके, तर हाम्रो दिनानुदिन भयावह बिग्रदैछ। प्रथम दोस्रो वेभको क्रममा हामी छौँ अहिले भनिन्छ। यसपछि अनेकौँ वेभहरू आउन सक्छन्। ती वेभहरूले कति सिद्ध्याउने हो र हाम्रो जनजीवन के हुने हो पत्तो छैन। त यस्तो अवस्थामा अब चाहिँ के गरिनुपर्छ? नेसनल हेल्थ पोलिसी कस्तो बन्नुपर्छ? विविध विषय म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सुशीलजी, स्वागत छ। अब म तपाईँसँग नि यही विषयमा केन्द्रित है। मैले केही डाटा अलिकति पृष्ठभूमिमा पनि बताएँ। हामी कहाँ 4वटा, खास 5वटा एउटा एलोपेथिक, सबभन्दा समाजमा प्रभावशाली एलोपेथिक ट्रिटमेन्टको हामी कुरा गर्दछौँ, जसका बारेमा अन्तिम घडीमा सम्झने मानिसले त्यही हो। प्राकृतिक चिकित्सालाई पनि सरकारले मान्यता दिएको छ। आयुर्वेदिक छ, युनानी छ, होमियोपेथिक छ। यसरी हेर्दाखेरि 5 खाले चिकित्सकीय पद्धतिलाई नेपालको सरकारले मान्यता दिएको छ। तर स्वास्थ्य मन्त्रालयको कुरा गर्दा कतिपय विज्ञहरू भन्छन् यो स्वास्थ्य मन्त्रालय होइन, एलोपेथिक मन्त्रालय हो। त्यो पनि अपूर्ण छ। अर्थात् स्वास्थ्य मन्त्रालयको भूमिका हेर्दा हरेक पटक चुकेको छ। अहिले त झन् लथालिङ्ग भताभुङ्ग, अर्थात् नेतृत्वदायी भूमिका यो आम जो मानिस जुन ढङ्गले पीडित भइरहेका छन्, जुन ढङ्गले सङ्क्रमित भइरहेका छन्, ती उपर हेर्ने सवालमा एकपछि अर्को चुकेको स्थिति देखिन्छ र राज्य संयन्त्र पोलिटिकल एज होल नेतृत्वमाथि प्रश्न चिन्ह खडा भएको छ। अब सुधार्ने कसरी? मैले यहीँबाट सुरु गरेँ। समस्या कहाँ रह्यो, सुधार्ने कहाँबाट, प्रारम्भ पाइला कसरी चाल्ने अगाडि भन्ने विषयमा केन्द्रित है। कृपया। हजुर, सबभन्दा ठुलो चुकाइ चाहिँ नि कस्तो भयो भने हाम्रो टप लेभल म्यानेजमेन्टको कमिटमेन्ट भन्छ नि, प्रतिबद्धतामा कमी भएपछि अब यहाँलाई थाहै छ हामीले विगत 400 दिन
के कुरामा गल्फती गरेर बितायौँ, तपाईँहरूको मिडियाहरूमा पनि के कुरामा जति घन्टा मिडिया चल्छ त्यसको कति प्रतिशत चाहिँ नि के कुरा गरेर बिताउनु हो, कसलाई बोलाएर बिताउनु भयो भन्ने कुराले पनि छर्लङ्ग पार्छ। र जब अलिकति पोखरीमा पानी साम्य भयो, मतलब तलाउ चाहिँ नि शान्त भएको जस्तो, पोलिटिकल तलाउ अलिकति शान्त भएको जस्तो बेलाको प्रायोरिटी अब सबैजनाले अब केही रिजन नभेटेपछि कोरोनापट्टि लाग्नु भएको छ होइन। विरोध गर्नेले पनि कोरोनालाई देखाएर विरोध त्यसैलाई आधार बनाएर हान्ने ठाउँ पाए। अब त्यही भइराखेको हुनाले प्रतिबद्धतामा ठुलो कमी रह्यो र विज्ञानलाई बुझ्ने जुन समस्या ठुलो खाडल पनि रह्यो होइन। हामीले चाहिँ नि इम्युनिटीको बारेमा, स्ट्यामिनाको बारेमा, अनि त्यसपछि रोगलाईसँग लड्ने क्षमताको बारेमा, रोकथामको बारेमा धेरै नै अनर्गल प्रचारहरूलाई प्रशय दियौँ होइन। र त्यसको कारणले गर्दाखेरि नेपाल पनि होइन, नेपाल मात्रै अहिले एकदमै धेरै ठुलो जोखिममा अघि बढिराखेको छ होइन। अब 45% पोजिटिभिटी आउनु भनेको चाहिँ नि त्यसले सिधै के इङ्गित गर्छ भने हामीले चाहिने भन्दा अत्यन्त कम टेस्ट गरिराखेका छौँ भन्ने बुझिन्छ। त्यस्तै गरी अब पर 10 लाख होइन, 1 मिलियन पर 10 लाखको मृत्यु हेर्ने हो भने पनि हाम्रो चाहिँ पपुलेसन पर 10 लाखको पपुलेसनको मृत्यु दर हेर्ने हो भने पनि अहिले सबभन्दा बढी छ होइन। र चाहिँ नि तपाईँको 10% भन्दा माथि कम्युनिटीमा पोजिटिभिटी पाउनु भनेको त्यो अत्यन्त ठुलो मतलब गहिरो समस्या हो होइन। त्यो भएको हुनाले चाहिँ नि अब अहिलेको अवस्थामा डे इन डे आउट बिहानदेखि राति नसुतेसम्म सबैको मुखमा कोभिड, सबै कसरी बच्ने के गर्ने भन्ने सुनिराखेका हुनाले त्राइमामको अवस्था पनि छ, त्रासमा पनि फेरि कोभिडकै बारे। तर कोभिडको सेरोफेरोमा यहाँले जुन आज एकदमै महत्त्वपूर्ण टपिक्स जो नेपालको स्वास्थ्य नीति अब कस्तो हुनुपर्ने छ भनेर सोध्नु पनि त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। किनभने अब अहिले आगो बलिराखेको छ, त्यसलाई कसरी निभाउने भन्ने त एउटा जमातले काम गर्नै पर्यो, हामी सबैले उहाँहरूलाई सहयोग गर्नु पर्यो। तर अब भविष्यमा पनि यस्तै प्रकारको आगोहरू लाग्दा कसरी चाहिँ नि छिटो योभन्दा स्मार्टली योभन्दा राम्रो तरिकाले निभाउन सकिन्छ भन्नलाई चाहिँ नि हाम्रो स्वास्थ्य नीतिहरू एकदम बलियो बनाउन जरुरी छ होइन। जस्तो अब अहिले हामीले चाहिँ नि 15 दिनभित्रमा 100 बेडभन्दा माथिका अस्पतालहरूले अक्सिजन राख्नु भन्ने हुकुम जुन चाहिँ के भन्छ नि गाउँमा ढोली पिटा जस्तो, अब के यो पोसिबल छ, यो सम्भव छैन नि। अहिले आएर हामीले आदेशको भरमा त्यो सम्भव छैन। अब 15 दिनभित्रमा यो गर्नु, 10 दिन अब सर्वोच्च अदालतले सबलाई अक्सिजन दिनु अब हुन्छ र यसरी हुँदैन नि त। सर्वोच्च अदालतले पनि के भन्न चाहिँ नि म अत्यन्त खुसी हुन्थेँ भने अब नेपालको स्वास्थ्य नीति मेडिकल इमर्जेन्सीलाई कोप अप गर्न सक्ने गरी बनाउनु भन्ने चाहिँ नि गजबको आदेशात्मक त्यो हुन्थ्यो भने अब अक्सिजन पुर्याउनु होइन, 15 दिनभित्रमा अक्सिजनको प्लान्ट राखी छोड्नु, अब यस्ता आदेशले चाहिँ नि खास काम गर्दैन। अब एउटा महत्त्वपूर्ण पार्ट के छ भने स्वास्थ्य मन्त्रालय छ, त्यो स्वास्थ्य मन्त्रालयलाई पनि ड्राइभ गर्ने एज अ प्रधानमन्त्रीको कार्यालय अर्थात् प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। त्यससँगै स्वास्थ्य विभिन्न प्रतिष्ठानहरू पनि छन्, विश्वविद्यालयहरू छन्, मेडिकल काउन्सिलहरू छ। र जुन ढङ्गले हामी कहाँ अस्पतालहरूको निर्माण भएको छ, जुन खालको जनशक्ति आन्तरिक या बाह्य चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू जुन ढङ्गको उत्पादन भएको छ नि, त्यो हामी पूर्वाधारको पनि कुरा गर्छौँ कि हजुर। पूर्वाधार यसकारण महत्त्वपूर्ण हो, जस्तो अस्पताल छ अक्सिजन छैन भन्छ, यो भनेको के बताइदिनुहोस् त। जो स्वास्थ्य नीतिभित्रकै यो सायद मलाई लाग्छ त्यसकै वरिपरि पर्छ। त्यो अक्सिजन प्लान्ट नभएकन त्यसरी अस्पताललाई कसरी स्वीकृति दियो र त्यस्तो स्थितिमा बन्ने अस्पताललाई अस्पताल भनिन्छ कि यो के भइरहेको, यस्तै धेरै खाले विषय छ। र मोनिटरिङ गर्नुपर्ने संयन्त्रहरू यी पक्षहरू कहाँ प्यारलाइज जस्तो देखिए, के कारण के समस्या हो यो? हजुर, यो अब कस्तो ठुलो समस्याको पुलिन्दा यहाँले खोल्नुभयो भने नि, अब जस्तो गाइडलाइन, अब अस्पताल कस्तो हुनुपर्छ भन्ने मापदण्ड छ कि छैन भन्ने एउटा क्वेसन डेफिनेटली छ। तर त्यसको कार्यान्वयन भयो कि भएन, लाइसेन्स दिने बेलामा
त्यो चिजलाई अनुगमन गरियो कि गरिएन भन्ने सबभन्दा ठुलो कुरा हो। म त एउटा साधारण कुरादेखि भन्छु कि अस्पताल खोल्नलाई एउटा एन्ट्रान्स छिर्ने अर्को निक्लिने गेट चाहिन्छ भनेर लेखेको छ भनेदेखि त्यसको यति ठुलो महत्त्व छ नि कि निस्किने एउटा ढोका, अब यहाँलाई ढोकै कहाँ छ भनेर पत्ता नलाग्ने अस्पताल पनि तपाईँको छिर्ने ठाउँ कताबाट हो भन्नाले पाथ गाइडिङ भन्छ नि कि मलाई एक्सरे जान कता जाने, यो जान कता जाने, फार्मेसी कता छ भनेर पाथ गाइडिङ जो लाइनहरू हुन्छन् अथवा कुनै सिग्नलहरू हुन्छ त्यो शुद्ध नभएका अस्पताल छन्। अब एउटा ठुलो बाटोको ठ्याक्कै साइडमा चाहिँ नि एकदम 6 तले 7 तले हस्पिटल अनि हत्तपत्त हेलिकप्टर पनि ल्यान्ड गरिहाल्ने समेत पनि आजकल बनाउन थालेका छन्। नबनेको भए पनि त्यो प्रचार गरिन्छ, विज्ञापन गरिदिन्छन्, मिडियावाला सबै छन्। अनि फेरि 3टा एम्बुलेन्स छैन, उहाँहरूसँग फेरि 3टा एम्बुलेन्स चाहिँ छैन होइन। जस्तो यहाँले जनकपुरको घटना हेर्नुभयो कि एउटा मात्रै एम्बुलेन्स छ। अब त्यो नेताको रिलेटिभ्सलाई ठुला बडा भिआइपीलाई सञ्चित गरेर राख्नु पर्यो, गरिबलाई चाहिँ नि त्यो एम्बुलेन्स दिएको भए ऊ अरू ठुलो सेन्टरमा जान पाउँथ्यो, तर एउटै मात्रै छ, म दिन सक्दिनँ भन्नाले अब अपरझट कुनै नेताको फोन आउँछ मेरो फल्ना बिरामी हो त्यो एम्बुलेन्स पठाइदिए भन्दा उसले सेवाको लागि त्यसलाई प्रयोग गरिरहेको छ, जनताको लागि उसको पद नै त्यसमा अडिराखेको छ। त्यस कारणले मात्रै उसलाई त्यो पद प्राप्ति भएको छ। एक्ज्याक्टली त्यो भएको हुनाले चाहिँ नि 3टा एम्बुलेन्स राख्न नसक्नेले अब हेलिकप्टर प्याड बनाएर हस्पिटल बनाउने चाहना, अब होटलमा भन्नुहोस् अथवा चाहिँ नि नाटक देखाउने ठाउँमा पनि कुनै एक्सन चाहिँ नि अन स्टेज हुन पर्यो होइन, अगाडि सबले देख्ने गरी, कुनै चाहिँ अफ स्टेज हुन पर्यो नि, नदेख्ने गरी। जस्तो कतिपय अस्पतालमा बिरामी ल्याउने लाने कुर्ने ठाउँ र डेड बडी निकाल्ने पनि अलमोस्ट एउटै द्वार छ भनौँ न। अब त्यसले चाहिँ नि मान्छेको साइकोलोजीमा कस्तो फरक पर्ला होइन, ती साधारण कुराहरू हुन्। अब हामी यहाँ के कुरा गर्दैछौँ भनेपछि इन्फ्रास्ट्रक्चर, जसले पूर्वाधार कस्तो पूर्वाधार भए भने मात्रै हामी त्यसलाई अस्पतालको लाइसेन्स दिन सक्छौँ भन्ने कुरा चाहिँ नि यहाँले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो। त्यो 2017 यो अङ्ग्रेजी सालमा पनि एकचोटि फेरि गाइडलाइन भनेर निक्लेको छ, तर त्यसको अनुगमन र त्यस्तै गरी अस्पताल चलाएको छ कि छैन हेरेको भए आज यो अक्सिजन, आज यो एम्बुलेन्स होइन, आज यो चाहिँ नि फार्मेसीको कथा होइन, यो सबै हुँदैन थियो। म यहाँलाई क्वेसनमाथि क्वेसन गर्न चाहन्छु कृपया। जस्तो हामी बाँचेर हाम्रो भागको पृथ्वीलाई हामीले कति भार दिइरहेका छौँ भनेर चाहिँ नि त्यस्तो एसेसमेन्ट गर्ने हुन्छ कि जसलाई सी पनि भन्छ कि सेफ्टी, सिक्योरिटी र इन्भाइरोमेन्ट प्रोटेक्सन होइन। अब सीको मामलामा संसारभरि अहिले के भइसक्यो भने सी भन्ने प्रोटोकल मेन्टेन नगरिकन चाहिँ नि यहाँले कुनै पनि आफ्नो बिजनेसको एक्टिभिटिजहरू, सेवा भनौँ, व्यापार भनौँ गर्न पाउनुहुन्न। अब सेक्युरिटीको कुरा गरेर यहाँलाई मैले क्वेसन सोध्ने बेलामा, इन्भाइरोमेन्टको कुरा गरेर यहाँलाई क्वेसन सोध्ने बेलामा, अब जस्तो लेट्स भनौँ यहाँको घरबाट निक्लेको फोहोर यसको विसर्जन कसरी हुन्छ भनेर हामीले सोध्ने गर्नु पर्यो होइन। अस्पतालबाट निक्लेको फोहोर त्यो इभेन्चुअली गएर के हुन्छ त त्यसको, कि हामीले चाहिँ नि हाम्रो भएको पृथ्वीलाई सारा रासायनिक, सारा रेडियो एक्टिभ, सारा रेज, एक्सरेज, सारा स्ट्रङ म्याग्नेटिक होइन चुम्बकीय यी सारा चिज चाहिँ नि डिस्पोज गर्ने र हाम्रो भएको पृथ्वीलाई चाहिँ नि एउटा फोहोरको डङ्गुर बनाउनेतिर हामी उन्मुख छौँ कि त्यसलाई चाहिँ नि हामीले राम्रोसँग व्यवस्थापन गरेर चाहिँ नि हाम्रो घरबाट फोहोर निक्ल्यो, अस्पतालको परिसरबाट फोहोर निक्ल्यो, तर त्यो परिसरबाट फोहोर निक्लिनु भनेको अस्पताल सफा राख्नु होइन। यहाँलाई पहिला पनि याद होला कि वीर अस्पताल वरिपरिका मुसाहरू मोटाएको चाहिँ नि मानव अङ्गहरू होइन को भोजन गरेर हो भन्ने छ नि। त यो अवस्था कसरी आयो होइन। त्यसैले के यो हाम्रो मापदण्ड यो हेल्थ हस्पिटल गाइडलाइनभित्र नपर्ने नै चिज हो, हामीले बिर्सेको हो वा हामीले सम्झेको छौँ तर त्यसको कार्यान्वयन र मोनिटरिङ होइन अनुगमन चाहिँ नि हुन नसकेको हो वा यत्तिकै हामीले छोडिदिएको। यही चिजले आज हामीलाई कति धेरै धोका दिइरहेको छ भन्ने कुरा हामीलाई अहिले फिल भएको छ नि त। बहुत राम्रो गुणस्तर र त्यसको अनुगमन। हजुर। अब यहाँ समस्या के रह्यो भने एकातर्फ राज्यका संयन्त्र खास गरी प्रशासनिक संयन्त्र, अर्को राजनीतिक संयन्त्र, राजनीतिक पक्ष छ।
अर्को बौद्धिक जमात छ जसलाई नेपाली समाज या विश्वमै पनि चिकित्सक भनेको, इन्जिनियर भनेको, युवा प्राध्यापक भनेको, शिक्षक भनेको, वकिल भनेको या यस्तै यस्तै जो खाले मानिसहरू छन् यी बुद्धिले जीविकोपार्जन गर्ने हुनाले, हुन त सामान्य मानिस पनि बुद्धिले नै जीविकोपार्जन गर्छन्, तर यी बौद्धिक व्यक्ति भएको हुनाले यिनीहरूले विवेक पुर्याउनुपर्छ भन्ने मान्यता राखिन्छ। जो मानिस ती व्यक्तिहरू राम्रा भए, असल भए भने समाजले ठिक मार्ग तय गर्छ, ठिक पथमा जान्छ भन्ने पनि हो। जसका अस्पतालहरू छन्, जसले विभिन्न शिक्षण संस्थाहरू खोलेका छन्, ती व्यक्तिहरूको देखिँदा तिनै व्यक्तिहरू जो पढे लेखेका मानिसहरूले नै नेतृत्व गरेको अर्थ लाग्छ, देखिन्छ अनुहार मुहार। तर भनिन्छ धेरैजसो यो अहिले राजनीतिक मानिसहरूकै अगुवाहरूकै ब्याकडोरबाट लगानी उनीहरूको छ। यी बुख्याचा मात्रै देखिएका यी साउहरू जस्तो देखिन्छ अस्पतालहरूको या शिक्षण संस्थाहरूको, विभिन्न ठुल्ठुला हाउजिङहरूको यस्तो कुरा गरिन्छ हाम्रो समाजमा, भलै त्यसको पनि अनुगमन छैन। त कसरी त्यो एउटा पढे लेखेको बुद्धिजीवी संसार बुझेको छ, तपाईँले जो मापदण्डको कुरा गर्नुभएको छ त्यो उसले बुझेको छ, तथापि ऊ त्यो कार्यान्वयन गर्दैन, के चिजले काम गरेको छ? यो नेपालको के हो? हावापानी नै यस्तो हो कि अथवा यो समाजमा के समस्या छ तपाईँको विचारमा? एकातर्फ प्रशासन, अर्कोतर्फ राजनीतिक संयन्त्र र अर्को स्वयं नागरिक समाजका अगुवा जो बुद्धिजीवी भन्छ नि, अर्थात् बौद्धिक व्यक्तिहरू, त के समस्या हो यो? अब यहाँले बडा कम्प्लेक्स क्वेसन हो। जस्तो मैले चाहिँ नि अब रिजल्ट ओरिएन्टेड भनौँ न, अब हामीले परिणाममुखी भएर सोच्ने बेलामा परिणाम कसले दिन्छ भन्दा जसले जिम्मा लिएर बसेको छ, जोसँग अधिकार छ, जोसँग रिसोर्सेस होइन अरू छ, उहाँहरूले चाहिँ नि त्यो रिसोर्सेसलाई चाहिँ नि प्रोसेसिङ गरेर एउटा आउटपुट निकाल्नु पऱ्यो। त्यो आउटपुट चाहिँ नि जसलाई हामी डेलिभरी दिनु पऱ्यो भन्छौँ नि, नतिजा आउनु पऱ्यो। अब त्यसलाई गरेर हेर्ने बेलामा चाहिँ कुनै पनि अधिकारीहरू अपोइन्टमेन्ट हुने बेलामा केपीआई भन्छ क्या सर, की पर्फर्मेन्स इन्डिकेटर, की पर्फर्मेन्स इन्डिकेटर, तेरो केपीआई चाहिँ यो हो है भनेपछि न उसको सक्सेस र अनसक्सेस जस्तो हुनुभयो। अब यहाँ कति अग्लो हुनुहुन्छ भने सोध्यो भने उहाँ अग्लो हुनुहुन्छ, कति काम असाध्यै काम गर्नुभयो। अब तपाईँ कति अग्लो हुनुहुन्छ भनेर चाहिँ नि मापन गर्नलाई, मेजरेबल हुनलाई त तपाईँको पछाडि स्केल राखिदिनु पऱ्यो नि होइन। त तपाईँ 5 फिट 4 इन्च 5 फिट 8 इन्च भन्नाले हाम्रो कामहरू, हाम्रो केपीआई की पर्फर्मेन्स इन्डिकेटर चाहिँ नि रिजल्ट हेर्नको लागि चाहिँ त्यो इन्डेक्स खडा हुनु पऱ्यो। आज यहाँले कुन चाहिँ नि मन्त्रीको, कुन चाहिँ नि सचिवको, कुन चाहिँ नि डाइरेक्टरको, कुन चाहिँ नि पदाधिकारीको तेरो केपीआई जब डिस्क्रिप्सनमा तैँले अचिभ गर्नुपर्ने, तैँले गर्नै पर्ने मिनिमम काम चाहिँ नि यो हो, यसरी तेरो इभ्यालुएट हुन्छ भनेर त हामीले भन्ने गरेका छैन होइन। भनेपछि नेपालको केपीआई के हो भने कसरी राजनैतिक नेतालाई आफूलाई अपोइन्ट गर्नेलाई खुसी पार्ने, उहाँहरूको चाहिँ काम गरिदिने, उहाँहरूको जिल्लाको उहाँहरूको भोटिङ एरियाको चाहिँ नि मान्छेलाई जागिर दिने भन्नाले उहाँलाई सर्वत्र तरिकाले। अब धेरैजसो ठुल्ठुलो पद त पोलिटिकल अपोइन्टी छ। अब पोलिटिकल्ली अपोइन्ट भएपछि, राजनैतिक नियुक्ति भएपछि त जसलाई आफूलाई नियुक्ति गर्यो उसैलाई खुसी बनाउनेमा कुरा आयो होइन। जब उसलाई खुसी बनाउने छ भने आफू पनि खुसी हुनेतिर केपीआई गयो, न कि त्यो पोजिसनले दिनुपर्ने डेलिभरी चाहिँ नि मैले यति गर्नुपर्नेमा यति मात्रै भयो, म कम छु, म बेसी छु, आफूले नि हेर्न सकिन्छ नि। सरको स्टुडेन्टको केपीआई छ कि 32 चाहिँ नि तैँले गरेपछि पास हुनुपर्छ, त्योभन्दा तल फेल हो, यतिचोटि एक्जाम हुन्छ, यतिचोटि होमवर्क, यतिचोटि चाहिँ नि सरप्राइज टेस्ट होइन, अचम्म लाग्ने गरी अल्ल आज तिम्रो चाहिँ नि टेस्ट छ भनेर सरले भन्नुहुन्छ। केपीआइजहरू छ नि त। अब विद्यार्थी धेरै फेल भयो भने विद्यार्थीलाई दोष दिन्छौँ कि 1-2 फेल हुँदा अर्को कुरा, तर साराका सारा विद्यार्थी फेल हुन थाल्यो भने हामी स्कुलको त्यो टिचरको केपीआई बारे क्वेसन गर्छौँ नि। त हामीले अहिलेसम्म कुनै पनि पदाधिकारीको केपीआई बारे क्वेसन सोधेका छैनौँ र त्यो केपीआईलाई यसरी पछाडि राखेर त्यसबारेमा हामीले उहाँको प्रगतिलाई चाहिँ नि मूल्याङ्कन गरेका छैनौँ नि त। त्यसकारण को प्रति जवाफदेही भन्ने नै यहाँ क्लियर भएन नि। बहुत राम्रो कुरा यहाँले के गरिदिनु भयो भने एज अ होलमा राजनीतिक वृत्तले सबै क्षेत्र क्याप्चर गरेको छ, अर्थात् कब्जा भन्छ नि, कब्जा जमाउने। दोस्रो मुहान फोहोर छ, त्यसकारण त्यो मुहानै सफा नगर्ने हो भने सुधार सम्भव छैन भन्ने अर्थ लाग्यो।
कब्जा पनि छ। त्यो कब्जा कसले गरेको छ? जो नेतृत्व नायक छ अर्थात् मुहानमा जो बस्यो उसैले त्यसो गरेको छ। अब समस्या के रह्यो भने यथास्थितिमा हाम्रो चल्न पनि सक्दैन, सुधार जरुरी छ। सुधार हुन्छ भनेर हेर्ने हो भने यो जुन खालको नेतृत्व पङ्क्ति छ यसको अर्थ मैले तपाईलाई पोलिटिक्समा लपेट्न अर्थात् त्यहाँतिर लैजान खोजेको होइन। यो जो पङ्क्ति छ निरन्तर 30-31 वर्षदेखि हाबी छ नेपाली समाजमा, अर्थात् त्योभन्दा अगाडिको पनि भन्न सकिएला। तर अब पञ्चायतको कुरा कति गरिरहने, कसरी सम्भव होला? त्यो जो हामी नेसनल हेल्थ पोलिसीको कुरा गर्छौँ, किन मैले यो कुरा गरेको भने विश्वविद्यालयमा जानुहोस्, त्यही व्यक्तिको अनुयायी त्यहाँ अनुचर भन्ने मैले भाषा प्रयोग गरेँ, त्यो व्यक्ति त्यहाँको लाउके भएर बसेको छ। तपाईँ विभिन्न राजनीतिक नियुक्ति प्राप्त गर्ने अर्थात् निर्णायक तहमा विभिन्न विश्वविद्यालय, विभिन्न पठित जो संस्थाहरू, पढाउनु पर्ने संस्थाहरू अर्थात् मेडिकल काउन्सिल, विभिन्न ठाउँहरूमा त्यस्तै व्यक्तिहरूको वर्चस्व छ। त्यो व्यक्ति सर्वप्रथम ऊ सेवा कसको गर्न चाहन्छ? त्यही व्यक्तिको, जसले उसको त उतातर्फ लोयल्टी बढी हुने हो नि। त यो स्थिति छ। यथास्थितिमा सम्भव छैन सुधार। सुधार कसरी सम्भव छ बताइदिनुहोस् त्यसलाई। सुधार त्यही मैले भने प्रतिबद्धताबाट सुधार सुरु हुन्छ र हामीले नयाँ रिसर्च, नयाँ इन्भेस्टमेन्ट, नयाँ चाहिँ नि कुनै गुल खिलाउनु पर्ने केही आवश्यकता छैन। जस्तो औषधिमा सुधार गर्नु पर्यो, स्वास्थ्य सेवामा सुधार गर्नु पर्यो भने कतिपय डेभलप्ड विकसित देशले पनि ल ठिक छ मलाई FDA फुड एन्ड ड्रग अथोरिटी अमेरिकाको जुन छ उसले बनाएको नियम नै मलाई राम्रो लाग्यो, म अबदेखि म त्यसैलाई चाहिँ नि म मेरो देशमा पनि इम्प्लिमेन्ट गर्छु। अबदेखि चाहिँ नि FDA भन्ने अन्तर्गत चाहिँ नि खाना, औषधि होइन, अझ इभन कस्मेटिक्स मुखमा लगाउने, पेन्टिङ्स होइन, लाइक जनस्वास्थ्यमा असर पर्ने सबै चिज चाहिँ नि यसले मोनिटरिङ गर्छ। यसको गाइडलाइन अनुसार जानुस् भनेको दिनदेखि हामी चाहिँ नि नयाँ गुणस्तरको युगमा प्रवेश गऱ्यौँ। हामीले ठुलो बेग्लै नेपालको लागि खोज खमेला गर्नु पर्दैन। हो, त्यसमा के हुन्छ, धेरै बाढी आउने ठाउँमा समुद्रको कुरा गरेको होला, पानीको कुरा गरेको होला, ल्यान्ड अफ कन्ट्रीमा हिउँ पर्ने ठाउँमा हिउँले गर्दा यस्तो भयो नि भन्ने कुरा गरेको होला। त्यस कारण जियोग्राफिकली, एजुकेसन लेभल, विविध आफ्नो स्पेसलिटी, युनिक नेचरको हिसाबमा जे चेन्ज गर्नुपर्ने चेन्ज गरेर होइन भने संसारमा प्रचलित नियम, कायदा, कानुन, स्ट्यान्डर्ड, गुणस्तरका ऊहरूलाई जस्तो भन्नु तपाईँ इन्भाइरोमेन्ट प्रोटेक्सन ISO 14001 भन्ने छ, 14001। अब त्यसलाई हामीले नयाँ इन्भेन्सन केही गर्नु पर्दैन। ओके, अब हामी त्यसलाई फलो मात्रै गर्दै हुन्छ। हामी पनि नेपालले पनि अबदेखि चाहिँ नि हाम्रो इन्भाइरोमेन्ट वातावरण पर्यावरण प्रोटेक्सनको लागि ISO को 14001 चाहिँ नि अब हामीले इन टोटो सम्पूर्ण रूपमा हामी मान्ने छौँ। एक्सक्लुजन चाहिँ नि यो हो किनभने त्यसमा धेरै चाहिँ नि समुद्रको कुरा गरेको छ। हामीसँग समुद्र नभए हुनाले हामी हिमाल बचाउँछु भनौँ होइन, मैले भन्नु खोजेको देशको स्पेसिफिक केही अल्टरेसन गर्नुपर्ने भए गरेर अब नयाँ चिज खोज तलास अन्वेषण केही पनि गर्नु पर्दैन। अब जस्तो NEA भन्छ विदेशमा कि नेसनल इन्भाइरोमेन्ट एजेन्सी, NEA को सट्टामा हाम्रो पनि होला नि पर्यावरणलाई चाहिँ बचाउने कसरी भनेर। तर हामीसँग भएका जो मापदण्डहरू छन् त्यसको इम्प्लिमेन्ट, अब म यहाँलाई चाहिँ कोभिडमै फेरि फिर्ता गरौँ। अब कोभिडमा कुनै अस्पतालले रेमडेसिभिर नचलाई नहुने, सारा मान्छेलाई चाहिँ नि आफ्नो पेसेन्टहरूलाई चाहिँ नि ब्ल्याकमा भए पनि किनेर लिएर आउनुहोस् भनेर एकातिर भनेको छ। जाने बित्तिकै एन्टिबायोटिक माथिको एन्टिबायोटिकको डोज कोही अस्पतालले ठोकै छन्, कोहीले चाहिँ नि हाई रेजोल्युसन सिटी गरेर लिएर आउनुहोस्, पटकौँचोटि सिटी गर्नुहोस् भनेकै छन्। तर खास कोभिडको म्यानेजमेन्ट, भाइरसको म्यानेजमेन्ट कसरी गर्ने हो त भनेर त नेपालको डक्टर्सहरूले एसोसिएसन छ नि, यहाँलाई म उदाहरण दिउँ, AACC भन्ने छ कि अमेरिकन एसोसिएसन अफ क्लिनिकल केमिस्ट्री। बस अमेरिकन एसोसिएसन अफ क्लिनिकल केमिस्ट्री भनेको त्यो प्रोफेसनल अर्गनाइजेसन हो। अब त्यसले केमिस्ट्री, बायोकेमिस्ट्री, ह्युमनको केमिस्ट्रीमा के कस्तो गर्नुपर्छ भनेर चाहिँ अब उहाँहरूको भनाइ बाइबल बमोजिमको छ। नेपालमा पनि त छ नि केमिस्ट एसोसिएसन, नेपालमा छ माइक्रोबायोलोजिस्टहरूको एसोसिएसन, नेपालमा छ बायोटेक्नोलोजिस्टहरूको एसोसिएसन, नेपालमा छ चाहिँ इन्टर्नल मेडिसिनको, नेपालमा छ चाहिँ पल्मोलोजिस्टहरूको एसोसिएसन। त यो जिम्मा सचिवले, मन्त्रीले अथवा त्यसको स्पोक्स पर्सनले डिसाइड गर्ने हो कि त्यो पल्मोलोजिस्टहरू सल्लाह गर, तिमीहरू झगडा गर, जे गर, 10 दिन डिबेट गर, तर नेपालमा कोभिड कसरी चाहिँ नि म्यानेज गर्नुपर्छ क्लिनिकल्ली भनेर एउटा गाइडलाइन बनाएर हामीलाई सजेस्ट गर भनेको भए त
यो मगजमारी गर्नु पर्दैन थियो। बहुत तर सबैतिर के हुन्थ्यो, कोभिड यसरी ट्रिटमेन्ट गरिन्छ, कसैले हाई रिजोल्युसन सिटी गर्न पठाउने, कसैले अक्सिजन खोज्न पठाउने, कसैले नचाहिने एन्टिब्याक्टेरियल दिनुपर्ने अवस्था त रहन्थेन नि। अब आएर के भयो, गाइडलाइन हिजो अस्ति निक्ल्यो, हामीले जुन जुन ट्रिटमेन्ट गरिराखेका थियौँ त्यो गाइडलाइनले त समेटेको छैन। त्यहाँ रेमडेसिभिर देऊ भने पनि छैन, त्यहाँ कोभिड कन्भलेसेन्ट प्लाज्मा देऊ पनि भनेको छैन, त्यहाँनिर एजिथ्रोमाइसिन र डक्सिसाइक्लिनको डोज पेल भनेर पनि लेखेको छैन नि। आखिर तर त्यो प्रयोग भइरहेको छ, प्रयोग पनि गरिरहेछन्। प्रयोग भइरहेछ, प्रयोग आफ्नो तरिका। त्यसकारण त बिल अब 20,000, 30,000, 50,000, 2 लाख, 5 लाख तिर्ने मान्छे छन् नि त, होइन। हामीलाई चाहिँ नि सुनको बाथरुममा चाहिँ नि को धारोमा हात धुनुपर्छ, धेरै पैसा तिर्नुपर्छ, त्यो आफ्नो कुरा हो। तर बेसिक मेडिसिन, बेसिक कोभिड लागेर उपचार गरेर निको हुनलाई बेसिक चिजमा पनि यत्रो धेरै पैसाको फरक हुन त जरुरी छैन नि। त्यस कारण त्यो चाहिँ के भने अभिभावकविहीन बच्चा जस्तो भयो के नेपालमा एज अ होल मुलुक नेपाली जनको कुरा गर्छ, नेपाली जन त्यो अवस्थामा प्रवेश गरे। हो। त अब यो जुन समस्या हामी देख्छौँ नि, एकपछि अर्को झन् थपिँदै गएको छ। मैले अघि विश्वको उदाहरण दिँदाखेरि कुरा गरेँ, हाम्रो छिमेकी देश चीनको वुहानबाट प्रारम्भ भएको कोरोना भाइरस र कोभिड-19 को जसलाई नाम दियो, संसारमा नियन्त्रण उन्मुख छ। हजुर। यसको अर्थ अमेरिका, युरोपियन कतिपय मुलुक, बेलायतमा त हिजोबाट खुल्ला त्यो सम्पूर्ण त्यहाँ ओपन गरिसक्यो। चीन उहिलेदेखि सामान्य अवस्थामा फर्किसकेको स्थिति छ। भारत र नेपाल, खास गरी हाम्रो चासोको बढी विषय भनेको नेपालको सन्दर्भ, यो धेरै लामो समयसम्म चल्न सक्ने खतरनाक अवस्थामा हामी प्रवेश गर्दैछौँ। र म यसो बिहान सर आउँदै थिएँ, त्यहाँ कुनै यो देशमा निषेधाज्ञा छ जस्तो पनि मलाई आभास भएन। त्यहाँ गाडीहरूको सङ्ख्या, मानिसहरूको त्यो उपस्थिति, त्यो हिँडडुल, सारा चलखेल हेर्दाखेरि त यसले त अर्को एउटा अहिले पनि दिनको 250-300 को दरले मानिस मरिरहेका छन्, 9,000, 10,000 को दरले सङ्क्रमित छन्। यसको अर्थ त्यो दायरा, त्यो टेस्टको दायरा बढाउने हो भने लाखौँ लाग्छन् भन्ने अर्थ लाग्छ। धेरै ठुलो सङ्ख्या, 45% लगभग जतिको परीक्षण हुन्छ 45% चाहिँ सङ्क्रमितको त्यो सङ्ख्या छ। यसको अर्थ धेरै लामो समय हामी जान्छौँ। यसले हामी थेगिन कठिन छ। नेतृत्व पङ्क्ति यहाँ समस्या छ। अब एउटा त राष्ट्रिय स्वास्थ्य नीतिको हामी कुरा गर्छौँ, त्यो चाहिँ अलि फार साइडेड विषय हो। तपाईँको योसँग अलिक कोरिलेटेड पनि विषय भएको हुनाले अलिकति सजेस्ट गरिदिनुहोस् त। यो कसरी यसलाई सम्हाल्न सकिन्छ? मानिसको जीवन गइरहेको छ, एकातर्फ रोगले गइरहेको छ, अर्कोतर्फ भोकले गइरहेको छ, त्यतातर्फ कसैको ध्यान गएको छैन। र यी स्वास्थ्य विभिन्न संस्थाहरू चलाएर बसेका मानिसहरूको आम्दानीको सबभन्दा ठुलो यसपटकको यस्तो बेलाको त्यो आम्दानीको स्रोत पनि बनेको छ। एकदम ठुलो, धेरै ठुलो मानिस पीडित छन् यस हिसाबले पनि। यो विषयलाई कसरी सुल्झाउनु? अब यो चाहिँ नि होलिस्टिक अप्रोच भन्छ नि, कि एज ए होलमा हेर्न पर्यो। एज ए होलमा हेर्दाखेरि चाहिँ नि यो पेन्डेमिक महाव्याधि चाहिँ नि विभिन्न सङ्क्रमणको विभिन्न स्टेज पार गर्दै अब अहिले यस्तो आक्रामक भएको हो। र पहिलोमा हामीले रोकथामकै कुरा गरेका थियौँ। पहिलो लहरमा पनि हामीले के भनेका थियौँ भने रोकथाम गर्नु नै अत्यन्त ठुलो उपाय हो। रोकथाम गर्न मास्क लाउने, हात सफा गर्ने, भिडभाड नगर्ने भनेका थियौँ नि। तर अब हामीले जनतालाई मात्रै दोष दिएर नि भएन। हामीले राजनीतिक नाममा कति धेरै तपाईँको टेलिभिजनमा भिडभाड हामीले नदेखेको होइन, विभिन्न राजनीतिमा। त्यस्तै गरी राजनीति लाभका लागि, आफ्नो लाभका लागि त्यो जनतालाई परेशान। अब फेरि यो ढोङ्गी चाहिँ नि रिचुअल्स होइन, संस्कृति बचाउने नाममा, धर्मको नाममा चाहिँ नि धेरै यस्ता चाहिँ नि विकृत भिडहरू पनि नभएको होइन। त्यसपछि त्यस्तै गरी चाहिँ नि आफ्नो अब एउटा लाइभलीहुड कायम गर्न अथवा स्वभावैले मानव चाहिँ नि सोसियल चाहिँ नि हामी हो नि त। त्यसैले एक्लै कुजेर त्यो भावना आउन सक्छ। त्यसकै लागि मात्रै मान्छेलाई राम्रो खान, राम्रो लगाउन, चोरी गर्न, रमाइलो गर्ने नाममा होइन। तर त्यस्तो नहुने वर्जित चिजहरूलाई कसरी ठेगान लाउनुपर्छ भनेर त गभर्नेन्स भने त्यही त हो नि होइन। त्यसैले अब त्यसमा यहाँले इङ्गित गर्नुभएको कमजोरी पनि देखियो। अब त्यति गरेर रोकथामबाट हामीले त्यो च्यानल गेट खोलिदियौँ भनेपछि अब के गर्नु पर्थ्यो? अब टेस्ट गरेर रोगीलाई एकातर्फ, निरोगीलाई अर्कोतर्फ।
अब रोगीलाई कतातिर क्वारेन्टाइन गर्ने, आइसोलेसन गर्ने, बिरामी भयो भने अस्पताल लाने, यी सारा चिज गर्नुपर्ने। अब त्यो च्यानल गेट पनि ओपन भयो, भद्र गोल छ 45% चाहिँ नि 45%, 65% चाहिँ नि पोजिटिभ आउने भने चाहिँ त्यो टेस्टको कुनै अर्थै भएन, सबैजना पोजिटिभ भयो नि त। अनि अब त्यो च्यानल टेस्ट गर्ने, ट्रेस गर्ने, कन्ट्र्याक्ट ट्रेस गर्ने, त्यसपछिको यथोचित इन्टरभेन्सन गर्ने च्यानल गेट पनि खुल्यो होइन। सेकेन्ड वेभमा आएपछि त्यो पनि अब सुनिँदैन नि, पिसिआर भनेको एन्टिजेन भने यति हजार भयो, उति हजार भयो, यसले गर्यो उसले गर्यो भन्ने केही छैन नि। अब कहाँ पुग्यो यो च्यानल, थर्ड च्यानल गेट खुलेपछि के भयो, अब मान्छेलाई चाहिँ नि अब भाइरस पनि भेरिएन्ट पनि अलिकति कडा आयो, धेरै इन्फेक्सियस, धेरैले धेरैजनालाई सार्न सक्ने, एउटाले धेरैलाई सार्न सक्ने आयो र अन्तिममा के भयो, अब यसले चाहिँ नि लाइफ थ्रेटनिङ, जुन हामीले कपोल कल्पित आएको होइन, यो पहिलेदेखि विभिन्न श्रव्य दृश्यहरूबाट हामीले के हेरेका छौँ, कोभिडले अन्तिममा चाहिने दिने भनेको श्वास प्रश्वास सम्बन्धी समस्यै हो। त्यसको लागि अक्सिजनै चाहिन्छ भनेर त हामीलाई 1 वर्ष अगाडि चाइनाको हेरेको छौँ, स्पेनको हेरेको छौँ, फ्रान्सको हेरेको छौँ, इङ्ल्यान्डको हेरेको छौँ। भेन्टिलेटर भनेको छौँ, के हो भेन्टिलेटर चाहिन्छ भने के हो, अक्सिजन चाहिन्छ भने हो नि, भेन्टिलेटर त एउटा डिभाइस मात्रै हो होइन। अब हामीसँग 5 लिटर पर मिनट अक्सिजन दिनलाई अक्सिजन रहन्छ, हामी 80 लिटर पर मिनट अक्सिजन चाहिने भेन्टिलेटर, एचएफएनसी होइन चाहिने को कुरा गरिराखेका थियो। किनभने यहाँले जति डिभाइसहरू युज गर्नुभयो नि त्यति धेरै अक्सिजन पर मिनट लाग्छ। त्यो यत्रो हामी वर्षको अनुभव भइसक्यो, वर्ष दिन पनि नागिसक्यो, यस्ता वेभ पनि आउन सक्छन् र ती वेभ आउँदा हामीले के तयारी गर्नुपर्छ भन्नेतर्फ पनि ख्याल नगर्ने यो हाम्रो संयन्त्र कस्तो संयन्त्र होइन। ख्याल नगरेको होइन, उहाँहरूको प्रायोरिटी नै थिएन भने नि। मैले 400 दिन हामीले के कुरा गरेर बितायौँ, यो प्रायोरिटी एउटा व्यक्तिको जुन सम्भावना छ किन प्रायोरिटीमा नराख्ने भने त त्योभन्दा नालायकीको त्यो के आधारमा ऊ निरन्तर फेरि सत्ताको कुरा गर्छ, गौरव गर्छ, के आधारमा सब रोइरहेको, सब कराइरहेको यही कारणले त हो नि। तपाईँले आजको दिनमा कुन चाहिँ अथोरिटीले कसको सामनेमा भन्न सक्छ कि कोभिडमा अक्सिजन पनि चाहिने रहेछ, ला हामीलाई त चाहिएपछि थाहा भयो, यो स्टेटमेन्ट मिलेको जस्तो लाग्छ यहाँलाई? हामीले चाहिँ कति ठाउँमा हेरेको छौँ कि अक्सिजन चाहिन्छ। अब कोही पनि मेडिकलसँग अलिकति तालुकात राख्ने मान्छेलाई सोध्नु होला कि भेन्टिलेटर चलाउनलाई के चाहिन्छ। भेन्टिलेटर त एउटा भाँडो हो नि, त्यसबाट त जाने त अक्सिजन होला नि त। त्यस कारण हामी अहिले घरमै सुँग्ने अक्सिजन 5 लिटर पर मिनटको चाहिन्छ होइन। भनिसकेपछि भेन्टिलेटर एचएफएनसी भनिदिन्छ, अलिकति डिभाइसले बेसरी अक्सिजन पेल्नुपर्ने, त्यसमा 80 लिटर पर मिनटसम्म जान्छ। अब हामीले कोभिड भनेको चाहिँ नि हाम्रो स्वास्थ्य प्रणालीको श्वास प्रश्वास प्रणालीमा धक्का दिने महामारी हो भनेर 1 वर्ष अगाडि नै थाहा थियो नि होइन। जब श्वास प्रश्वासमा धक्का दिने प्रणाली हो भने चाहिँ हामीलाई अक्सिजन चाहिन्छ भन्ने त कसै सामान्य मानिसले पनि बुझ्न सक्ने विषय भनेपछि हामीसँग अक्सिजन कति छ। मैले त्यही भएर तथ्याङ्क भनेको योजनाको गुरु हो त हामी, र मिथ्याङ्क भनेको चाहिँ के हो, योजनाको शत्रु हो। अब हामीले तथ्याङ्क के गर्नु, हामीसँग कति अक्सिजन छ, कति जेनेरेट हुन्छ, कुन डिरेक्सनमा हाम्रो प्रोजेक्सन त थियो नि, हामी चाहिँ नि 10 लाख हामीसँग चाहिँ नि सङ्क्रमित भयो भने कति % हस्पिटलाइज हुन्छन्, कति %लाई चाहिँ नि तपाईँको आइसियु सिसियु र अक्सिजन दिनु, त्यो सर्टेन तथ्याङ्क त थियो नि। त्यो अनुसार हामीसँग कति सिलिन्डर छ, कति अक्सिजन जेनेरेट हुन्छ। अब सबैलाई अप्ठ्यारो परेको, इन्डियालाई पनि अप्ठ्यारो, हामीभन्दा अगाडि परिसकेको हुनाले हामीले इम्पोर्ट गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा त हामीसँग यथेष्ट समय थियो। यसरी 15 दिनमा रातारात अक्सिजन जोड भनेको छुमन्तर गर्ने, यसको अर्थ हाम्रो संयन्त्र बडा नालायक छ भन्ने अर्थ लाग्छ र यसले त्यस हिसाबले प्राथमिकतामा त्यो प्रेरित गर्ने काम पनि गरेको छैन र नेतृत्व पङ्क्ति खास गरी मन्त्रालय असफल देखिन्छ। अब म तपाईँसँग यसैमा अलिकति विषय उठान गर्छु। भलै एकजना चिकित्सक गोविन्द केसीको नेपाली समाजमा नाम पनि मानिस लिन्छन्, कतिपय गलत मानिसले बोकेको कारणले उनी विवादमा पनि पर्ने गर्छन् भनेर भनिन्छ। मेरो तर्फबाट भनिएको विषय होइन यो, तर कतिपय मानिसहरूको बुझाइमा जुन हामीले अस्पतालहरू निजी क्षेत्रले जसरी सञ्चालन गरिरहेको छ, जो निजीकरणको हामी जो कुरा पनि गर्दछौँ, अब व्यवहार राज्यको तर्फबाट अथवा सरकारले धेरै बोकिरहनु हुँदैन, त्यो भार हो। त्यसकारण निजी क्षेत्रलाई प्रेरित गर्नुपर्छ, उदारीकरणको जो हामी कुरा गर्दछौँ,
स्वास्थ्यको सवाल उपर जो अहिले स्पेन मोडेलको पनि कतिपय मानिस कुरा गर्दछन्, अस्पतालहरू, शैक्षिक संस्थाहरू, शिक्षण संस्थाको कुरा गर्दा यी सबै चाहिँ राज्यको नियन्त्रणमा हुनुपर्छ। राज्यले पुरै एज होल लगानी गरेर आम नागरिकलाई सर्वसुलभ निशुल्क स्वास्थ्य र शिक्षाको दिशातर्फ प्रेरित हुनुपर्छ। त्यसकारण हामीले अवलम्बन गरिआएको यो निजी अस्पतालहरू नै यो चाहिँ शुद्ध व्यापारिक प्रयोजनको लागि हो। त्यसकारण हामी यसबाट अलग ढङ्गले धारणा बनाउनुपर्छ, नीति यस अन्तर्गत पनि जानुपर्छ भन्ने दृष्टिकोण पनि मानिस राख्न थाले। तपाईँ यसबारेमा के भन्नुहुन्छ बताउनुहोस् त? यो राष्ट्रिय स्वास्थ्य नीतिको कुरा गर्दा यो काहीँ न काहीँ जोडिएको काहीँ न काहीँ होइन, यो मेरुदण्डै हो। किनभने हामीले जस्तो खालको पोलिटिकल सिस्टम ल्याउन खोज्छौँ त्यो अनुसार नै नीतिजहरू बन्नुपर्ने हुन्छ। जस्तो हामी अब चाहिँ नि समाजवादी उन्मुख भनेर भनेको, समाजवाद उन्मुख भनेर भनिसकेपछि त्यो भन्नलाई भनेको हो भने बेग्लै कुरा भयो, होइन भने त्यसले स्वास्थ्य नीति सँगसँगै बोकेर आएको छ नि त। समाजवाद उन्मुख देशले कस्तो स्वास्थ्य नीति लिनुपर्ने भन्ने कुरा फेरि नयाँ इन्भेन्सन गर्नुपर्ने छैन। समाजवादी उन्मुख देशमा यस्तो शिक्षा हुन्छ, यस्तो रोजगारीको अवस्था हुन्छ, यस्तो स्वास्थ्य नीति हुन्छ भनेर त लेखिराखेकै छ। अब के हामीले नेपालको बेग्लै फिनल्यान्डकै त्यो एउटा मोडेल कपी पेस्ट गर्ने हो नि भइहाल्छ? होइन, हामीले बनाएको होइन नि समाजवादी उन्मुख। समाजवादी उन्मुख भने के हो भन्ने डेफिनेसन त बुझेरै लिएर आएको होला भनेपछि त्यसभित्रै सारा नीतिहरू अलरेडी छन्, त्यसमा छन्। अब खालि अब गफै मात्रै गरेर भएन। अब जस्तो यहाँलाई भन्छु, अब कुनै दिन यहाँले चाहिँ नि स्वास्थ्य नीतिमा जस्तो पिपी भनेको हाम्रो पहिलो को लहर आउने बेलाको मन्त्रीले यो पिपी भन्ने म पहिलो सुन्दैछु, किचनमा जाँदाखेरि पनि पिपी लाएर जालान जस्ता गर्छन् डाक्टरहरू भन्नुभयो नि। त्यस कारण चाहिँ नि अब यहाँ चाहिँ नि पद पाएपछि एक्सपर्ट हुँदै कुरा काम सिक्दै अन जब ट्रेनिङ गरे जस्तो भयो कि। त्यस कारण हामी डेलिभरी चाहन्छौँ भने अलरेडी त्यो कुरा बुझेको मान्छेलाई योग्य व्यक्तिको चयन लिएर आउनु पर्यो, योग्य व्यक्तिको चयन गर्नु पर्यो। अब आज हामीले चाहिँ नि पिपी भन्यौँ कि यो एरोजल मतलब सास प्रश्वास सम्बन्धीका पिपी यस्ता हुन्। अब तपाईँको कुनै दिन चाहिँ नि पानीबाट सर्ने रोग आयो भने त्यसको पिपी कस्तो हुन्छ भनेर ट्रेनिङ गर्नु पऱ्यो नि। अब भोलिदेखि चाहिँ तपाईँको मासुबाट सर्ने चाहिँ नि रोग व्याधि आयो, स्वाइन फ्लू भन्ने हामीले देखेका छौँ, बर्ड फ्लू भन्ने देखेका छौँ, त्यस्तो भयो भने कस्तो पिपी चाहिने भन्नेको जानकारी। त्यस कारण जे आइलाग्यो त्यसका पिपीबारे पढ्ने होइन कि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको हाइटमा जाँदा कस्तो लाउने, गहिरोमा जाँदा कस्तो लाउने, अब अनप्रोटेक्टेड सार्पहरू काट्ने भाँडोहरू यस्तोमा चाहिँ नि चलाउँदा कस्तो पिपी युज गर्ने, ड्रिल गर्दा कस्तो पिपी लगाउने, वेल्डिङ गर्दा कस्तो पिपी लगाउने। ए बाबा, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट त रिस्कलाई मिटिगेट गर्न लगाउने हो नि त। त्यस कारण त्यसमा मन्त्री धेरै जान्ने भइरहनु परेन। केले को जान्ने, कस्तो मान्छे राख्नु पर्ने। जस्तो मैले यहाँलाई भने कति प्रोफेसनल फ्रेटर्निटी, मेडिकल फ्रेटर्निटीहरू छन्, उनीहरूलाई कुनै स्कोप दिएको जस्तो मैले लागेको न उनीहरूले आफ्नो स्कोप मागेको देख्छु म, न उनीहरूलाई ल तेरो जिम्मा हो नि त यो चाहिँ नि भनेर। अब सरकारी संयन्त्रमा बस्ने मान्छेहरू भ्याक्सिनमा पनि भिड्न गएकै छन्, तपाईँको टेस्टिङमा नि भिड्न गएकै। ए बाबा, स्पोक्स पर्सन भनेको त एउटा सबैको डिसिजनलाई सुनाइदिने नै व्यक्ति हो, उसैले भिड्नुपर्ने त छैन नि जताततै छ र। किनभने सर्वज्ञानी त होइन। त्यस कारण भ्याक्सिनका एक्सपर्टहरूको उसले के भने डिबेट गराउनुभन्दा ल गोलमेज सम्मेलन गर्नुहोस्, नेपालमा चाहिँ नि कुन भ्याक्सिन चलाउँदा राम्रो हुन्छ होइन, अथवा चाहिँ नि कुन टेस्ट गर्दाखेरि राम्रो हुन्छ, कुन टेस्टको कम्बिनेसन गर्दाखेरि हामीले यो हो नि त तरिका, होइन त। त्यस कारण चाहिँ नि नेपालमा हरेक कुरालाई चाहिँ नि एकदम स्क्रच लेभलबाट आफैले इन्भेन्ट गरेको, अब मैले बुझेँ, यो कुनै पनि छैन। हामीले कुनै इन्भेन्ट गरेको छैनौँ, यो अलरेडी संसारमा व्याप्त 100 वर्ष अगाडिभन्दा पहिलादेखि चाहिँ नि यो प्रचलनमा छन्। बस हामीले त्यसलाई के गर्नु पऱ्यो, प्रचलनमा ल्याउनु पऱ्यो, कुरा बुझाउनु पऱ्यो, ड्रिल गर्ने भन्छ नि, ट्रेनिङ दिन पऱ्यो, एक्सपोज गराइदिनु पऱ्यो। अब यहाँ नेपालमा कस्तोसम्म पनि मैले देखेको छु भने कि स्वास्थ्य मन्त्रालयमा आगो लागि भयो भने हामीसँग केही छ त? तपाईँले कुनै पनि जनसम्पर्क कार्यालयमा आग लागि भन्ने चाहिँ नि भयो, मेडिकल इमर्जेन्सी हो, त्यसमा चाहिँ नि कसरी हाम्रो कागजपत्र जोगाउने, त्यसलाई सकेभन्दा छिटो साइरन कहाँ बज्छ, पानीका फोहरा कहाँ छन् भन्ने यहाँलाई केही जानकारी छ? मेरो विचारमा हाम्रो त्यस्तो छैन त्यो खाले समेत होइन। अब हामी चाहिँ सरकारी अड्डा चाहिँ नि मालपोत कार्यालय भाडामा लिन्छौँ
होइन। त्यो भाडामा लिएको घरमा चाहिँ नि त्यो पोका बानेका चिज हरायो भने मान्छेको जग्गा जान्छ होइन, त्यसलाई त्यसको सम्वर्धन त्यो अर्काको प्रपर्टी हो नि, त्यो मेरो लाल पूर्जा मेरो घरको ओनरसिपको डकुमेन्ट भनेको त्यो त पब्लिकको प्रपर्टी हो नि त, गभर्मेन्टले राखिदिएको मात्रै हो नि सेक्युर गरेर होइन। त्यसको त्यो अर्काको प्रपर्टी कसरी जोगाइदिने भन्ने कुराको केही ग्यारेन्टी यहाँसँग छ त छैन नि होइन। त्यस कारण म यावत क्वेसनहरू के गर्छु भने गाइडलाइन भनेको नीति भनेको होइन, अब र त्यसलाई कार्यान्वयन गर्ने र अनुगमन गर्ने भनेको यति नितान्त महत्त्वपूर्ण कुरा हो जसले कुनै पनि मेडिकल इमर्जेन्सी वा कुनै पनि इमर्जेन्सीलाई सहजै हामीले सोचेकै चिज भयो यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने चाहिँ नि अलरेडी रिहर्स गरिसकेको भन्छ प्र्याक्टिस गरिरहेको होइन। अब प्लेन उडाउँदाखेरि ल्यान्डिङ गर्दाखेरि प्रब्लम भयो भने कसरी गर्ने त्यो त सिकेर बस्नु पऱ्यो नि। ओहो, त्यो सरकार राज्य संयन्त्र र निजी क्षेत्रका अस्पताल र अहिले परेशान नेपाली जनता, हजुर, यो हेर्दाखेरि निजी क्षेत्रका अस्पतालहरू जुन ढङ्गले खुलेका छन् र जुन व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेको छ, आर्जनको मूल स्रोत कतिपय मानिसहरू भन्छन् त्यो अस्पतालहरू जो खुलेका छन् ती चिकित्सकहरू देखिँदाखेरि फ्रन्टमा देखिन्छ, त्यसको पछाडि अर्कै एउटा पुँजीले काम गरेको छ पनि भन्दछन्। यो कतिको व्यावहारिक भयो हामी कहाँ जो सरकारीकरणको जो कुरा हामी गर्छौँ नि, स्वास्थ्य क्षेत्रमा अस्पतालहरू यसरी निजी क्षेत्रलाई दिनु हुँदैन भन्ने विषय तपाईँको दृष्टिकोण चाहिँ के यसो पर? मेरो दृष्टिकोण चाहिँ नि के भने नि सर, पोलिटिकल आइडियोलोजीले यसलाई डिस्क्राइब गर्ने हो, न हाँसको चाल न चाहिँ कुखुराको चाल हुन भएन। मेरो दृष्टिकोण एउटा त्यो हो। तर आजको दिनमा निजी क्षेत्रले कति धेरै सहयोग गर्यो त्यो पनि बिर्सिनु भएन नि होइन। आजको दिनमा र हरेक क्याटेगोरीकोमा हाम्रो चाहिँ नि देशै कसरी गरेको छ भने अत्यन्त धनी पनि छन् अत्यन्त गरिब पनि छन् होइन। त्यस कारणले चाहिँ नि सबैलाई सुहाउने चिज हुन पर्यो। तपाईँलाई लाइन बस्न मन लाग्दैन भने लाइन नबसी गर्ने काम पनि दिनु पर्यो, त्यसमा कुनै छैन। तर मेरो भनाइ के भनेपछि एकरूपता हुन पर्यो, त्यसको लागि स्ट्यान्डर्ड बनाउनु पर्यो। स्ट्यान्डर्डाइजेसन गर्ने भने के हो, एकरूप बनाउने। अनि त्यसभन्दा थप कसैलाई चाहियो भने थप लिने ठाउँ पनि दिनु पर्यो, किनभने 2 दिनको जिन्दगीमा शासित भएर त्यसले भनेको मात्रै गर्छु भन्ने पनि अहिले जमाना छैन होला होइन। त्यस कारणले चाहिँ तर एकरूपता हुनु पर्यो, अनुगमन हुनु पर्यो कि तँलाई यस्तो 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 भनेर लाइसेन्स दिएको यस्तो किन भएन। अब साधारण इक्जाम्पल, मासु पसललाई कुहिएको मासु बेच भनेर तपाईँले लाइसेन्स दिए होइन नि, तर त्यसले त्यस्तो बदमासी गरेको छ कि छैन त, यो त जनस्वास्थ्यमा असर पार्ने चिज हो भनेर कहीँ कतै अनुगमन भएको। अनुगमन गर्ने संयन्त्रको प्रमुख एउटा सहसचिव तहको हुन्छ मैले बुझेसम्म, गुणस्तर तथा नाप्तोल के अनेक विभागहरू के छन्। त त्यस्ता संयन्त्र जसले त्यति ठुला ठुला पहुँच राख्ने मानिसहरू, जो राजनीतिक दलहरूका झगडा त मिलाइदिन्छन् यहीँका व्यापारिक विभिन्न कालो बजारियाहरू, त त्यस्तो मानिसहरू माथि त्यो के गर्छ एक होइन। नम्बर 2 यो विषय अलग एउटा छलफलको विषय त्यो बन्न सक्छ, त्यो हामी घन्टौँ कुरा गर्न सक्छौँ, यो विषय यतिकै थाँती राखौँ। तर सवाल के रह्यो भने हामी जुन ठाउँमा प्रवेश गरिसकेका छौँ, कुनै इमर्जेन्सी मेडिकल इमर्जेन्सी डिक्लेयर गर्ने समय नेपालमा आइपरेको हो, कुन स्थितिमा अब कसरी चल्न सक्छ? होइन, मेडिकल इमर्जेन्सी डिक्लेयर गर्यो भने के हुन्छ भन्ने कुरा क्ल्यारिटी भएन मलाई, किनभने संयन्त्रको कुरा आज कसैले विरोध त गरेको छैन राम्रो कामलाई। जस्तो ओपिडी चाहिँ नि कोभिड ओपिडी चलाउनै पर्ने, खै कसले विरोध गरे? वाह गो, यस्तै पहिले किन नभन्नु भएको होइन। प्रधानमन्त्रीले भन्नुभयो 7 दिनको काम 1 दिनमा गर्नु, 1 दिन लाग्ने काम केही घन्टामा गर्नु, त्यसलाई कसले विरोध गरेको छ र? छैन नि। त्यस कारण मेडिकल इमर्जेन्सी लाउने भनेको सर्टेन रुल्सहरूलाई बाइपास गर्ने, छिटो छरितो गर्ने। अब जस्तो पब्लिक प्रोक्योरमेन्टमा चाहिँ नि अनेक व्यवधानहरू होला नि, त्यसलाई छिटो छरितो गर्ने। तर गुड इन्टेन्सनले गरेको कुनै पनि कामलाई मैले नेपालीले चाहिँ नि त्यस्तो विधि विरोध गरेको मैले देखेको छैन। त्यस कारण चाहिँ नि मेडिकल इमर्जेन्सी लाउनु पर्छ कि पर्दैन मलाई सोध्नुहुन्छ नि, त्यो के गर्नुपर्छ तिमी जान, तर अक्सिजन चाहियो, भ्याक्सिन चाहियो नि। यो मेडिकल इमर्जेन्सी लाउने बित्तिकै भ्याक्सिन आउँछ भने अहिले अब 5 मिनटभित्रमा मेडिकल इमर्जेन्सी लाउनुहोस्, भ्याक्सिन ल्याउनुहोस्। तर प्रोसेस के हो भन्ने कुरा गभर्मेन्टले डिसाइड गर्ने हो। प्लेन मैले लिएर हिँडेँ भने म प्लेनको कम्पनीको मालिकलाई सोध्छु र इमर्जेन्सीमा म के गरौँ भनेर सोध्दिनँ नि, म डिसाइड गर्ने हो नि कि म पानीमा ल्यान्ड गरौँ,
मलाई इमर्जेन्सी भयो, बहुत मेरो राम्रो, इन्जिन बहुत फेल भयो, राम्रो, अब म चाहिँ नि मेरो हाकिम, मेरो यो एयरलाइन्सको बुद्ध एयरको बस्नेतजीलाई सोधेर पाइलटले उडाउने हो र? टेक अफ गरेपछि त उसको हो नि कमान्ड, होइन? त्यसो भने हामी लडाइँमा छौँ, हो? त लडाइँको सेनापतिले अब चाहिँ नि के गर्न पर्छ त्यो गर्न पर्यो के। त्यो अब जस्तो म यहाँलाई अर्को पनि भन्छु, नीतिको कुरा आइसक्यो हुनाले मेरो अलिकति इन्कम्प्लिट भएको छ कि कृपया बिजनेस कन्टिन्युटी प्लान भन्ने हुन्छ फेरि नीतिमा। जस्तो यहाँले भन्नुभयो मान्छेले कमाउन्जेलसम्म प्राइभेट व्यापारिक निरन्तरताको कुरा कसरी गर्ने, त्यसलाई कसरी गर्ने? अब जस्तो अब पैसा कमाउन्जेल त ट्याक्स लियो, आजै लिए भोलि लिए, नभए यो गर्छु 3 पुस्ता 7 पुस्ता सरकारी भनेको त तपाईँको चाहिँ नि यस्तो हो भन्छ। तर उसले कमाउन नसकेको उसको बिजनेसको चाहिँ निरन्तरता कसरी गराउने, कसरी रिभाइभ गराइदिने, उसको रिकभरी कसरी? सारा हस्पिटल त चलेका छैन, अरू कति ल्याबहरू कति अस्पताल जसले कोभिडमा चाहिँ नि लाभ लिन सकेका छैन तिनीहरू त डुब्दै छन् नि त, होइन? अब त्यो उनीहरूको बिजनेस कन्टिन्युटीको प्लान, ठमेलको प्रत्येक घरमा राखेको पसलहरूको बिजनेसको कन्टिन्युटी प्लान के हो त हाम्रो? हामीले कुनै डफाले त त्यो पनि सोचेको हुन पऱ्यो नि त, होइन? कि सबैजना कोभिडमा लाग्यो भए मलाई थाहा भएन, तर ब्याक स्टेज मैले भने नि अन स्टेजमा गर्नुपर्ने काम बाहेक अब यो तार पाइसक्यो, हामीले त्राण पायौँ, अब चाहिँ कोभिड गयो फर सम रिजन, कुनै कारणले धेरै मान्छे मारेर गयो, हर्ड इम्युनिटी आफै डेभलप भएर गयो, के भएर गयो, यो डिफिकल्ट टाइम त पास हुन्छ, तर कति लस गरेर पास हुन्छौँ भन्ने कुरा मात्रैको हाम्रो ओरिज हो नि। त्यसपछि पनि त जीवन रहन्छ, त्यो जीवनमा अब गरिराखेको कामहरूलाई उनीहरूलाई कसरी उकास्ने, खै त्यसको प्लान हुनु पऱ्यो नि त, होइन? त्यसको प्लान हुनु पऱ्यो, बजेट आइराखेको छ, अब त्यसमा पनि त हामीले ध्यान दिनुपर्ने हुन्छ। त अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। हजुर, जुन ठाउँमा हामी प्रवेश गरेका छौँ मुलुक क्राइसिसमा छ, आम नागरिक बडा सङ्कटको स्थितिबाट गुजिरहेका छन्, मुस्किलले बाँच्न सकेका छन्, जो गए। अब हामी यी कुरा सबै भगवान भरोसामा त छोड्न सक्दैनौँ। यसका लागि बाँच्ने हाम्रो अन्तिम चाहना रहि नै रहन्छ, एउटा मानव जीवन अथवा प्राण भएको जातिले जो जीवन छ त्यसले निरन्तर बाँच्न चाहन्छ। तत्काल राज्य संयन्त्रका तर्फबाट गरिहाल्नुपर्ने यसै एउटा अध्यताको नाताले, गुणस्तर अध्यताको नाताले मैले तपाईँसँग यो विषय उठान गरेको। तत्काल राज्य संयन्त्रका तर्फबाट चालिनुपर्ने कदम अर्थात् स्टेप बाई स्टेप बारेमा केही बताइदिनुहोस् त। अब सधैँ चाहिँ यो सङ्क्रमणका विभिन्न स्टेजहरूमा प्रिभेन्सन जुन रोकथामलाई कन्टिन्यू गर्नुपर्छ, किनभनेपछि यो अझै बढ्दै गइरहेको छ, घटेको छैन। अक्सिजन लिएर आएर कहिलेसम्म हो त्यो टुङ्गो पनि इग्नोर गर्नुपर्ने अवस्था होइन, टेस्ट गर्नुपर्ने, लाखौँको सङ्ख्यामा टेस्ट गर्नुपर्ने, धेरैभन्दा धेरै चाहिँ नि सङ्क्रमितलाई अरूसँग नमिसाउने, आइसोलेसन भन्छ, होइन? के हो कसो हो यसको सङ्क्रमणको अवस्था के हो थाहा नभएकोलाई क्वारेन्टिनमा राख्ने, यो गर्नै पर्छ, यो गरि नै राखिरहनुपर्छ, धेरै कालसम्म गर्नुपर्छ। त्यसबाट फुत्केर जो मान्छे चाहिँ नि सङ्क्रमितहरू भाग्ने अथवा अरूलाई सार्ने सम्भावना हुन्छ त्यसलाई कन्ट्याक्ट ट्रेसिङ गरेर फेरि उहाँहरूले भेटेको मान्छेको टेस्ट गरेर फेरि त्यही क्वारेन्टिन आइसोलेट गर्नै पर्छ। त्यसपछि अब बिरामी भए उहाँहरूको ट्रिटमेन्ट गर्नु पर्यो। ट्रिटमेन्टमा एउटा राम्रो गाइडलाइन, अनावश्यक अनइथिकल प्र्याक्टिस नहुने गरी गाइडलाइन बनाएर अब त्यसलाई चाहिने अक्सिजन होला, त्यसलाई चाहिने औषधि होला, त्यसलाई चाहिने के हो त्यो क्लिनिसियनहरूले दिनुहुने सजेसनलाई इम्प्लिमेन्ट गर्नलाई चाहिने त्यसलाई म्यानेज गर्नै पर्ने हुन्छ एकातिर भन्नाले अहिले अक्सिजनको छ। तर यो त जम्मै रोकथाम र बच्ने उपाय हो, तर यसको रामबाण भनेको त भ्याक्सिन हो। भनेपछि भ्याक्सिन कति तरिकाबाट आउन सक्छ भनेपछि रिक्वेस्ट गर्नु पर्यो। जस्तो कतिपय देशहरूमा चाहिँ नि भ्याक्सिन सरप्लसमा बसेको छ, उनीहरू एकदम धेरै प्रोएक्टिभहरू हुन् नि त। अब तिमीहरूलाई बढ्ता भयो हामीलाई पनि देऊ, किनभने तिमीहरू मात्रै बाँचेर भएन, हामीलाई लाग्यो भने पनि तिमीहरूलाई सार्ने सम्भावना हुन्छ। हामी चाहिँ नि सगरमाथाको देश भन्नुहुन्छ कि हामी एक मात्र हिन्दू भनेर बाँच्नुहुन्छ कि तँसँग म चाहिँ नि सँगै साउदी राजालाई चाहिँ नि हामीले अवार्ड दिएको भन्ने मैले सुने कि यस्तो हामी तिमीलाई यति धेरै चाहिँ नि लेबरहरू कामदारहरू पठाइराखेका छौँ, हामीलाई बाँच्न देऊ भनेर हुन्छ कि तपाईँ र म सँगै जेल परेको भनेर चाहिँ नि गर्नुहुन्छ कि तपाईँको चाहिँ नि जनमुक्ति सङ्ग्राममा हाम्रो पनि पार्टीको चाहिँ नि उ थियो, लौ न केही गरिदिनुहोस् भनेर हुन्छ कि म र तपाईँ हामी सँगै एउटै युनिभर्सिटीमा पढेको, आज तपाईँ यसको मन्त्री हुनुहुन्छ, म यताको छु।
पर्सनल लेभलमा, डिप्लोमेटिक कुटनैतिक लेभलमा, राजनैतिक लेभलमा हाम्रा कति धेरै साइन्टिस्टहरू चाहिँ नि तपाईँलाई खुसीको कुरा बताउँछु, अमेरिकाभरि नेपालका साइन्टिस्टहरूले अहिले 600 जना पुगिसक्नुभयो सायद, कि एउटा पिटिसन एउटा चाहिँ नि सबैजनाले एउटै लेटर रिक्वेस्ट गरिरहेछन् कि नेपाललाई भ्याक्सिन देऊ, अमेरिकी सरकारलाई भनिराखेका छन् होइन। त यो के हो, हाम्रो इन्डिभिजुअल एउटा व्यक्तिको रूपबाट चाहिँ नि एउटा गरेर पिटिसन फाइल गरेको हो। अब जे गरेर हुन्छ भ्याक्सिन ल्याउनु पर्यो र यसलाई सकेभन्दा छिटो रोल आउट गर्नु पर्यो, यति त नगरी नहुने कामहरू। हस्, तपाईँसँग म कतिपय अरू विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, बहुत धन्यवाद छ है यहाँलाई। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अबदेखि धेरै हेल्थको बारेमा कुरा गरौँ र एकदमै कम राजनैतिक कुरालाई बहसलाई अलिक कट गर्नुभयो भने प्रायोरिटी फेरि डाइभर्ट भएर त्यसको मूल कारण भनेको राजनीतिले नै सबैलाई गाइड गर्ने हुनाले त्यसलाई नै ठिक नलागिकन मुहान भन्छ नि, मुहान ठिक नलागेसम्म अरू ठिक नलाग्ने, त्यस कारण हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुशील थापा, गुणस्तर अध्येता। राष्ट्रिय स्वास्थ्य नीति कस्तो हुनुपर्छ र यो अहिलेको नेपालको अवस्था र विश्वमा कोभिड-19 कुन अवस्थामा छ र यसलाई निपट्नका लागि के गरिनुपर्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।